पाँच वर्षको एस्टिमेटमा सुरु भएका आयोजनाहरू 10 वर्षमा पनि सम्पन्न नहुँदा नागरिक खिन्न भएका छन्। सरकारले आयोजनालाई पूर्णता दिन गरेको एस्टिमेट अनुरूप बजेट नछुट्याउँदा नागरिक खानेपानी सेवाबाट वञ्चित छन्। केन्द्र सरकारकै योजना अलपत्र रहेका बेला गत वर्षको कार्तिकदेखि खानेपानी डिभिजन कार्यालयलाई प्रदेश सरकार मातहत लगिएको छ। त्यसैता खानेपानी आयोजना थप प्रभावित भएका छन्। कैलालीको घोडागोडीको पहलमानपुरमा 10 वर्ष अघि सुरु भएको खानेपानी योजना अहिलेसम्म अलपत्र छ। हरेक वर्ष नयाँ उपभोक्ता समिति गठन हुने र केही काम देखाउने काम बाहेक आयोजनाको कुनै प्रगति भएको छैन। त्यसैले स्थानीयले शुद्ध खानेपानीबाट वञ्चित भएका छन्। समस्या त जनताहरूलाई त धेरै छ नि। अब कैलाली जिल्ला आर्सेनिक खानेपानीको क्षेत्र पनि हो, जसले गर्दा मान्छेहरूलाई विभिन्न रोगबाट पनि ग्रसित भएको अवस्था छ। त्यसो भएको हुँदाखेरि यो नेपाल सरकारले नै भन्छु म त, यति लामोसम्म एउटा आयोजनालाई रोकेर राख्नु भनेको यो एक खालको चाहिँ गलत प्रक्रिया पनि हो। र थोर थोरै चाहिँ माछालाई चारो हाले जस्तो बजेट हाल्ने र त्यो प्रत्येक वर्ष त्यसलाई अलिअलि अलिअलि कर्मै गर्दै जाँदाखेरि त्यहाँको चाहिँ समस्या जिउका त्यौँ देखिन्छ। खानेपानी योजनाका नाममा कनिका छरे झैँ बजेट विनियोजन हुँदा एउटा पनि आयोजनाको प्रगति सन्तोषजनक छैन। पुराना आयोजना अलपत्र छोडिँदा सरकारको लगानी खेर गइरहेको छ। जुन शुद्ध खानेपानीको कुरा छ, जुन स्थानीय सरकार पनि आइसकेको होइन, अब नेपालमा चाहिँ 3 तहको सङ्घीय प्रदेश र स्थानीय भइसकेको हुनाले जुन एकदमै गाह्रो ठाउँमा जुन ठाउँमा पहुँच भएको छैन धेरै स्थानीय तहमा हुने कुरा त स्थानीय जुन जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ आफ्नो ठाउँमा हेरिदिनुपर्छ र जुन ठाउँमा पहुँच भएको छैन उहाँहरूले सबै विकासका सँगसँगै त्यो खानेपानी पनि विकास हो। जुन हामीले सडक बनाउनु कालोपत्र गर्नु मात्र विकास नभएर त्यो खानेपानीलाई पनि सुरक्षित पुगाउनुपर्छ। विगतदेखि गत आर्थिक वर्षसम्म कैलाली र कञ्चनपुरमा सङ्घीय सरकारका 182 र प्रदेश सरकारका 23 खानेपानी योजना सञ्चालनमा छन्। तर अझै 90% नागरिक शुद्ध खानेपानी सेवाबाट वञ्चित छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धनगढीले बजेट अभावमा आयोजनाले पूर्णता नपाएको जनाएको छ। करिब करिब आयोजना सुरु भएको 5 वर्षभित्र आयोजना सम्पन्न गरिसक्नुपर्छ भन्ने एउटा मान्यता चाहिँ हाम्रो हो होइन। तर अहिले समस्या के हो भन्दाखेरि वार्षिक विनियोजन रकमको तुलनामा आयोजनाको सङ्ख्या धेरै हुने र त्यसले गर्दा वार्षिक योजनामा चाहिँ वार्षिक विनियोजन कम हुने, यसले गर्दा अब तपाईँलाई अब नढाँडी भन्ने हो भने अब हामीले अहिले 10 वर्षसम्म पनि आयोजना सम्पन्न गरेर स्थानीय उपभोक्तालाई पानीको सेवा उपलब्ध गराउन नसकेको अवस्था छ। कैलालीका 20% र कञ्चनपुरका 5% नागरिक मात्रै उच्च तथा मध्यम प्रविधियुक्त गुणस्तरीय खानेपानीको पहुँचमा छन्। सञ्चालनमा मात्रै रहेका योजना सम्पन्न भए तराईका 2 जिल्लाको 57% जनसङ्ख्या उच्च तथा मध्यम प्रविधि गुणस्तरयुक्त खानेपानीको पहुँचमा पुग्नेछ। नेपाल सरकारको नीतिअनुसार होइन 14 राष्ट्रिय प्लानिङले पनि के गरेका छ भन्दाखेरि आधारभूत स्तरको खानेपानीको सेवा सुविधा र उच्च तथा मध्य प्रविधिको खानेपानी भनेर 2 लक्ष्य अलग अलग तोकेको छ। त्यसलाई आधारमा गर्ने हो भने राष्ट्रिय स्तरको खानेपानीको करिब करिब आधारभूत स्तरको 86%को हारिमा लक्ष्य भएछ भने छ भने हाम्रो पनि कैलालीमा झन्झनै 98% को हारिमा छ र कञ्चनपुर जिल्लामा आधारभूत स्तरको खानेपानी झन्झन 73% को हारिमा छ। सहस्राब्दी लक्ष्य भेट्न सन् 2017 सबै नेपाली नागरिकलाई आधारभूत खानेपानीको पहुँचमा पुर्याउने लक्ष्य सरकारको थियो। तर ठेक्का प्रक्रियामै उच्च तहको साँठगाँठ र प्रक्रियागत कमजोरीका कारण लक्ष्य भेटिने सङ्केत देखिएको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।